सुन्दरमणिजी सुनको पिंजडामा पक्षी रमाउन सक्दैन। यो कुरा ख्याल गर्नु होला। क्यानाडियन गायक जस्टिन ट्रुडोले भनेका छन् एउटा गायकको निम्ति करोडौं डलरको अफर भन्दा महत्त्वपूर्ण कुरो भनेको दर्शकको भोटिङ हो, तारी हो, माया हो, सद्भाव हो। पहिलो कुरो, विष्णुमाझी भनेको सुनको अन्डा दिने कुखुरी होइन, एटिएम कार्ड होइन, र विष्णुमाझी भनेको पैसा छाप्ने मेसिन पनि होइन। फोन गरे सिधा सम्पर्क गर्छु, अब हामी उठ्यौँ, अब हामी लाग्यौँ विष्णुमाझीलाई भेट। अब हामी त्यही जाने। अब चाहिँ घरै जानुपर्छ दाइ। दर्शकवृन्द, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ यहाँहरूलाई। आज हामी माझ हुनुहुन्छ चर्चित अनुहार पुण्य गौतम र रमिला कार्कीजी हुनुहुन्छ। आज हामी विशेष गरी गीत सङ्गीत क्षेत्रको कुरा र विशेष गरी अहिले चाहिँ जसरी विष्णुमाझीको गीत चाहिँ चर्चामा आइरहँदा उनको पनि खोजी भइरहँदा यो विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ दुवैजना। थ्याङ्क यू सो मच पुण्यजी, स्वागत छ। आरामै हुनुहुन्छ? एकदम ठिक छु। दिनचर्या कसरी बितिरहेको छ? यस्तै, अब पोलिटिकल काम गर्छु, सामाजिक काम गर्छु, तपाईँहरूसँग भेटघाट गर्छु, यसै गरी बितिरहेको छ। रमिलाजी, मेरो पनि त्यस्तै हो, अब सामाजिक काम होइन, प्लस अब राजनीतितिर पनि लाग्नुपर्छ अब भन्ने कुराहरू, केही चाहिँ राजनीति पनि सिकिरहेको छु मैले होइन। लामो समयपछि तपाईँहरू एकसाथ मिडियामा आउनै हुनुहुन्छ त, देखा पर्नु भएको छ? यस्तो हुन्छ, अब दाई आफ्नो काममा बिजी हुनुहुन्छ होइन, म पनि आफ्नो काम हुन्छ, सधैँभरि त अब सँगै हुँदैन नि त, आफ्नो व्यक्तिगत काम नगरी त खानु मिल्दैन होइन। त्यही कारण अब हामी आफ्नै व्यक्तिगत काम पनि अलिकति बिजी भयौँ, अनि व्यक्तिगत कामलाई पनि ध्यान दिएर अनि कहिलेकाहीँ चाहिँ हामी आफूको भेटी पनि गरेको छौँ अहिले चाहिँ। हजुर पुण्यजी, तपाईँहरूले धेरै चासोको साथ विष्णुमाझीलाई खोज्नु हो, भेटाउनु हो? पहिला त म विष्णुमाझीजीको गुमनाम मृत्युवरण गरेको पिता र माता, बुवा र आमालाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। त्यो निर्दोष मूलवासी आदिवासी माझी समुदायको एक देशभक्त दम्पति अथवा विष्णुमाझीजीको परम पूज्य पिताजी र माताजी, जो नभएको भए, जसको माया प्रीति नगासिएको भए यो धरतीमा विष्णुमाझी जस्तो महान गायिका पैदा हुनुहुन्नथ्यो। उहाँ गुमनाम मृत्युवरण गरेको खबर पनि 11 महिनासम्म गुमनाम गुपचुप राखियो, जसरी विष्णुमाझीलाई मखमली पर्दाभित्र लुकाइएको छ, म सुन्दरमणिजीलाई भन्न चाहन्छु, सुन्दरमणिजी यो कुरूपमणि काम भयो। म तपाईँलाई भन्छु, उहाँले यो सूचना कतै दिनु भएन, कुनै मिडियामा दिनु भएन, उहाँले श्रद्धाञ्जलीका दुई शब्दहरू पनि कतै व्यक्त गर्नु भएन। बिचरा त्यो माझी समुदायको गरिब निमुखा होचो अर्गेलो घाँस खोसिएको बाँस छुटिएका ती बुवा आमा जसलाई श्रद्धाञ्जली दिन विष्णुमाझी तड्पिएकी थिइन्, त्यो पनि पाउनु भएन। अहिले जेलैमा हो जेलैमा छरी जेलैमा भन्ने गीत जो मेगा भाइरल भइरहेको छ, यो गीतमा पनि एक लाइन श्रद्धाञ्जली स्वरूप केही पनि त्यहाँ व्यक्त गरिएको छैन। त्यसकारण हामी विष्णुमाझीजीको अवस्था सार्वजनिक गर्न तयार छौँ, छिटो भन्दा छिटो उहाँलाई भेट्दैछ। तपाईँहरू त आज विष्णुमाझीलाई चाहिँ खोज्न अथवा भेट्नै जाँदै हुनुहुन्छ अरे त, त्यस्तो कुरो आइरहेको छ के? पक्का पनि, अब धेरै मिडियाबाजी गरेर घोषणा गरेर नजाउँ, तर हामी आज जाँदैछौँ, सिधै जाँदै हुनुहुन्छ तपाईँ खोज्नलाई? कसले तपाईँलाई जिम्मा दियो खोज्न? जिम्मा दिएको भन्दा पनि यो हाम्रो व्यक्तिगत मानवीय दायित्व पनि हो, सामाजिक दायित्व पनि हो, सामाजिक सञ्जालमा पनि धेरै साथीहरूले विष्णुमाझीको अवस्था के छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, एकचोटि तपाईँहरूले खोजिदिनुहोस् पुण्य दाई भनेर उहाँलाई पनि भनेर हामी तत्परताका साथ जान खोजिरहेको। रमिलाजीको चाहिँ के छ यो माथि चाहिँ तपाईँको चाहिँ भनाइ के छ? यस्तो हुन्छ, म त 3 महिना अगाडि लगभग चाहिँ कलाकार सङ्घको चाहिँ उपाध्यक्ष पनि भएँ ललितपुरबाट है, त्यसको अधिकार पनि छ मलाई चाहिँ अब कलाकारको लागि चाहिँ बोल्ने होइन। हाम्रो 77 जिल्लामा चाहिँ अब सङ्गठन विस्तार भइसकेको छ है, अनि यो 77 जिल्लामा चाहिँ हामीले गाउँ गाउँबाट अब कलाकारहरू ल्याउनु पर्छ होइन, अब सहयोग गरेर होइन, अब निमुख वर्गहरूलाई चाहिँ नि हामी आफैले लगानी गरेर होइन, कलाकारको चाहिँ एउटा ऊ चाहिँ भित्र दबाउनु हुँदैन, हामी यहाँ ल्याएर चाहिँ नि बोलाउनु पर्छ भनेर हामी त्यो एउटा म सङ्घ संस्थामा लागेर होइन, एउटा म चाहिँ नि एउटा कलाकारी क्षेत्रमा चाहिँ एकदमै मनदेखि नै हृदयदेखि नै सल्युट गरेर म लागेको मान्छे होइन। अनि यो जुन चाहिँ यो
उहाँ चाहिँ कोहीसँग चाहिँ भेट्ने अवसर ताकि उहाँको परिवारसँग भेट्ने अवसर पाइरहेको छैन तर यहाँले चाहिँ हामी भेट्न जाँदैछौँ भन्नुभएको छ को को जाँदै यस वक्त के छ भने हामी दुईजना त सधैँछौँ अरू साथीहरू पनि हुनुहुन्छ पहिलो कुरो विष्णु माझी भनेको सुनको अन्डा दिने कुखुरी होइन एटिएम कार्ड होइन र विष्णु माझी भनेको पैसा छाप्ने मेसिन पनि होइन 2 लाख रुपियाँ कमसेकम उहाँले लिनुहुन्छ सोझी हुनुहुन्छ मैले एकचोटि एनकेन प्रकारेन कुनै ठाउँमा भेटेको पनि थिएँ कुनै स्टुडियोमा तर पछि थाहा पाएँ उहाँ विष्णुबाजी हुनुहुँदो रहेछ म सुन्दरमणि अधिकारीलाई भन्न चाहन्छु तपाईँले एउटा मूलवासी चेलीलाई भित्राउनु भयो तामाका मुना जस्ता रहरला जस्ता दुईवटा कलिला सन्तान पनि छ तपाईँको फ्यामिली कन्ट्रोभर्सी बाहिर नआओस् भन्ने तपाईँको चाहना पनि होला एउटा कुरो चाहिँ के भने होला करियरमा सङ्घर्ष कालमा उहाँले धेरै लगानी गर्नु होला सुन्दरमणिजीले धेरै त्याग गर्नु होला अनि उहाँलाई ब्रान्डिङ गर्नको निम्ति विष्णुबाजी अगाडि बढाउन खुद उहाँ गायक पनि हुनुहुन्छ मोडल पनि हुनुहुन्छ उहाँले सङ्घर्ष गर्नु होला आज एउटा तालिबानी महिलाले जस्तो बुर्खा लगाएर अनुहार छोपेर हिँड्नु पर्ने बाध्यता के हो सिडिओको सामु गएर पनि बयान दिनुभएको छ यो उहाँको स्वयंसिद्ध हो भने हामीलाई भन्नु केही छैन तर यहाँनिर चेलीबेटीहरू राष्ट्रपति भइसक्नु भएको छ तिज आएको छ तिजको लहर आयो बहिनी भन्दै छम छमी नाच्ने र उहाँलाई पनि छ दाउ दिव्याङ्ग भारत सरकारले भेट्वा हिजो कोलम्बियाको पाब्लो इस्कोबारमा त्यहाँको सरकारले भेटेको थियो तर यहाँनिर विष्णु माझीको अवस्था अज्ञात छ आफ्नो बुवा आमासँग उनले कुरा पनि गर्न पाउँदैन थिइन् चाट्ट फोन काटिन्थ्यो त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ सुन्दरमणिजी सुनको पिञ्जडामा पक्षी रमाउन सक्दैन यो कुरा ख्याल गर्नु होला क्यानाडियन गायक जस्टिन ट्रुडोले भनेका छन् एउटा गायकको निम्ति करोडौँ डलरको अफर भन्दा महत्त्वपूर्ण कुरो भनेको दर्शकको होटिङ हो ताली हो माया हो सद्भाव हो त्यस कारण विष्णु माझीलाई पनि आइसक्रिम खान मन होला दर्शकको बिचमा जान मन होला अनि त्यसपछि कन्सर्ट गर्न मन होला हेलो हाई दिस इज विष्णु माझी भन्दै ज्योति मगर जस्तै उहाँलाई प्रस्तुति दिनु मन होला तर जो लोग दूर दूर रहता है उसे खुदा कहता है जो लोग पास पास रहता है उसे बुरा कहता है नजिक रहेको तीर्थ हेला भने जस्तै उहाँले आफ्नो भाव बढाउन दुर्लभताको सिद्धान्त अनुसार यो गरेको पनि हुन सक्छ वा लुकेको पनि हुन सक्छ भनेर केही मान्छेले भनेका छन् तर प्रचण्ड विप्लवले भूमिगत जीवन तोडेको यो ठाउँमा विष्णु माझी किन मखमली रहस्यको पर्दाभित्र लोक्नु पर्यो हामीलाई ताजुब लागेको छ आश्चर्य लागेको छ र उहाँको चाहना यदि रहन्छ भने हामी उहाँलाई भेट्छौँ सार्वजनिक गर्छौँ हामी आज जान्छौँ जान्छौँ जान त जानुहुन्छ तर तपाईँहरूको चाहिँ कोसँग सम्पर्क भएर जाँदै हुनुहुन्छ सबै कुरो तपाईँलाई हामी भन्दैनौँ किनभने नारद मुनिहरूले खबर छिटोभन्दा छिटो पाइपलाइनबाट पास गर्ने खतरामा हुन्छ त्यस कारणले गर्दाखेरि हामी जान्छौँ अवश्य जान्छौँ भेट्छौँ र बरु अहिले हामी आवश्यक पर्दाखेरि विष्णु माझीजीलाई फोनै गर्दैछौँ उहाँको एउटा फोन छ ल मैले विष्णु माझी बहिनीलाई फोन गरेँ
सिधा सम्पर्क गर्छु अब उहाँको फेरि कहिले नेपाल टेलिकमले धोका पनि दिने गर्छ यसरी मोबाइल हरदम अग्राइएको छ कारण के हो त गीत चाहिँ सार्वजनिक हुने होइन मोबाइलहरू सबै अफ हुने होइन त्यो तर अब जनताले त जसले पनि नेपाली भएको हिसाबले त जान्न चाहन्छ नि तपाईँलाई आज भेट्ने अवसर अब मिलेन होइन त सम्पर्कै नभइसक्यो नमिले पनि हामी अर्को माध्यम पनि छ नि हामीसँग माध्यमहरू हामीले खोजिरहेको छौँ यत्रो दिन छ बाँकी छ नि त बेलुकासम्म हामीले कुनै न कुनै एउटा सल्युसन निकालेर त्यहाँसम्म पुग्ने वातावरण चाहिँ हामी राख्छौँ हामी मिडियाको जन्ती सहित ब्यान्ड बाजा ठोकेर हल्ला गर्दै माइक फुकेर जाँदैनौँ हामी आफ्नै तरिकाले जान्छौँ हाम्रो सम्पर्क सूत्र छ हामीले आफ्नो माध्यम बनाएका छौँ र त्यो माध्यम मार्फत टिन टिन घन्टी बजाउन अब उहाँलाई भेट्न अब उहाँले भेट्नै चाहनु भएन उहाँ आफै बाहिर आउन चाहनु भएन मैले बुझे अनुसार उहाँ भेट्न चाहनुहुन्छ अब सुन्दरमणिजीले बाटा हाली गर्नु भएको छ सुन्दरमणिजी म भन्न चाहन्छु यदि उहाँ इन्द्रणीमा आउन चाहनुहुन्छ भने उहाँको चाहना पनि त्यही बुझिएको छ हजुर सर त्यही त अनि अब अब कलाकारहरूलाई चाहिँ नि हामी नेपालीले हेर्नुपर्ने दायित्व पनि हो होइन गीत चाहिँ सुन्ने नि गीत गाउने कलाकार को भनेर चाहिँ सार्वजनिक नहुने यो त होइन जसलाई पनि बच्चादेखि वृद्धसम्मलाई त जान्ने त इच्छुक हुन्छ नि त हेर्ने इच्छुक हुन्छ ज्योति मगरहरूले चाहिँ हिजोको दिनमा यो फोन अर्कै हो जे होस् फोन आउने सम्भावना रहन्छ वा कुनै मङ्गल ग्रहमा हुनु न अमेरिका हुनु न युरोप हुनु न नेपालै हुनुहुन्छ उपत्यका बाहिर हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका थियौँ अस्ति सुन्दरमणिजीले पनि मसँग बातचित गर्नुभएको थियो अनि त मेरो नम्बर पनि ब्ल्याकलिस्टमा राख्नु भएको छ म तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामी छिटोभन्दा छिटो त्यहाँ गएर उहाँको स्थिति के छ त्यो हामी पहिलौँ छौँ पहिलाउँछौँ र उहाँको यदि के उहाँको हस्बेन्डले चाहिँ नि उहाँलाई त्यसरी गुपचुप राख्न खोजेको हो भने चाहिँ त्यस्तो गर्न मिल्दैन होइन अहिले चाहिँ नि नेपाली महिलाहरूले चाहिँ नि धेरै नै स्थान पाइसकेको छ यो स्थान पाइरहेको बेलामा र आफ्नो हक पाइरहेको समयमा चाहिँ नि यसरी लुक्न र लुकाउन चाहिँ कसैको छोरी बेटीलाई पाइँदैन होइन गलत नै हो भने तर उहाँको सो इच्छै हो भने त उहाँले आएर पनि भन्न चाहिँ सक्नुपर्छ किनकि मैले चाहिँ गीत गाउने रहर हो मेरो गीत भाइरल पनि भयो तर मलाई सार्वजनिक हुनु मन छैन भने कि उहाँ आएर प्रश्न भन्न सक्नु पऱ्यो नि त होइन यसको त औषधि त छ नि त उहाँले भन्नु कि बोल्नु पऱ्यो नि त आएर एकचोटि मिडियामा आएर बोल्दैमा उहाँलाई के बिग्रिन्छ र जनताहरूले त उहाँ बोलेको र उहाँको व्यक्तिगत कुरा बुझ्न चाहिरहेको छ नि त दुर्लभ हुनु हुँदैन ल हामी 12-27 कुरा गर्दैनौँ आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन तिन चौध भुवन जताततै खोजेर भने पनि हामी उहाँको उहिया पत्ता लगाउँछौँ उहाँलाई भेट्छौँ उहाँ सार्वजनिक हुने चाहना छ भने मद्दत गर्छौँ हामी 12-27 कुरा गर्दैनौँ अब हामी उठ्यौँ अब हामी लाग्यौँ विष्णुबाजीलाई भेट अब हामी त्यही जाने अब चाहिँ घरै जानुपर्छ दाई